Money. Do you think? Do I look like a rich banker to you? I'm a poor businessman who bleeds himself to death only to help his brothers. Hangan sambraf wang fruni. Ru chathing chiwit khangkung waiti mobani. चट्ट हेर्दाखेरि त ओ दर्शक दीर्घबाट हेर्दाखेरि त टाढा है अनि एक्टिङ गरिरहेको कस्तो मजाले बोलिरहेको निरसाम गरिरहेको छ अब ऊ बेलाको स्टाइल अलिक फरक थियो अनि समानान्तर नि त्यहाँबाट मदन दाइ त आम सुपर स्टार हुनुहुन्छ त्यति नमस्ते म रविन्द्र ढुङ्गेल गोर्खा आवाज अनलाइन टेलिभिजनको यो विशेष अनुक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, हाम्रा हरेक एपिसोडहरू विशेष बनिरहेका छन्, यहाँहरूलाई अवगत नै छ। आजको छलफल पनि अत्यन्तै विशेष बन्ने छ किनकि आज हामीसँग प्राज्ञ लामो समयदेखि नाट्य क्षेत्रको संरक्षणका लागि विशेष योगदान अमूल्य योगदान प्रदान गरिरहनुभएका आदरणीय रङ्गकर्मी कलाकार पुष्कर गुरुङ आजको बसाइमा हुनुहुन्छ। यो बसाइ रोमाञ्चक पनि हुनेछ र कतिपय कुराहरू यहाँ गम्भीर पनि हुनेछन् किनकि नेपालको वर्तमान अवस्था नाटकको बिग्रदो छ र यो अवस्था जोगाउनका लागि अहिलेको पिँढीले के गर्नुपर्छ यसमा पनि हामी छलफल गर्नेछौँ। सर्वप्रथम ढिला नगरिकन आजका हाम्रा विशेष अतिथिलाई प्राज्ञ पुष्कर गुरुङज्यूलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद रविन्द्रजी। प्राज्ञ पुष्कर गुरुङ कहिलेकाहीँ ठट्यौली सभामा देखिनुहुन्छ तर ठट्यौली भन्दा भन्दै पनि कहिलेकाहीँ गम्भीर कुरा गर्नुहुन्छ र आँसु बगाउनुहुन्छ। त्यो किन, कसरी सर? यो ठट्यौली सभामा पनि कहिलेकाहीँ तपाईँले गम्भीरता मिसाउनुहुन्छ र चाहिँ नाट्य क्षेत्रको चाहिँ अहिलेको वर्तमान अवस्था सम्झिँदाखेरि तपाईँले रुनुहुन्छ। के लाग्छ सर, वर्तमान अवस्था कस्तो छ नेपाली नाट्य? तपाईँले भन्नुभयो रुनु मन लाग्छ, त्यो त अहिले 6 महिनादेखि बन्द भएर होला सबै रोइरहेको। तर यो जुन गम्भीरता भन्नुभयो, ठट्यौली भन्नुभयो, यी आदि इत्यादि कुरो त अब एउटा कलाकारमा हुनुपर्ने गुणै हो। यो त बोल्दाखेरि यहाँले बोलिरहँदाखेरि चाहिँ म बहुत धेरै हाँसेको पनि छु र एकान्तमा गएर सोच्दाखेरि रोएको पनि छु र अति इमोसनल भावुक पनि भएको छु। किनभनेदेखि नेपाल हजुरले चाहिँ जसरी स्मरण गर्नुहुन्छ, हजुरको एउटा अभियान पनि छ विगत नेपाली नाट्य क्षेत्रको विगत आगत र अनागत। त्यो 1979 मा गरेको थिएँ मैले। यस विषयमा थोरै भन्नुहोस्। त्यो आएको लगभग 15-16 वर्ष भइसकेको थियो। हजुर हजुर। अनि त्यसपछि मैले एउटा द बिग विन्ड नाटकमा भाग लिने मौका पाएको थियो। यो 7वटा देशको लेखकहरूले लेख्नु भएको थियो। हङकङमा 20 दिन बसेर अनि ड्यानियल चोम्ली भने सान फ्रान्सिस्को माइम ट्रुपको डाइरेक्टरले निर्देशन गर्नुभयो। 9वटा देशको कलाकार यहाँ हामी स्टाफ कलेजमा जम्मा भयौँ। जम्मी 41 दिनसम्म हामीले सँगै प्र्याक्टिस गऱ्यौँ। त्यो प्र्याक्टिस गर्ने सन्दर्भमा एकअर्काको संस्कृति जान्ने कोसिस गऱ्यौँ, एकअर्कालाई चिन्ने कोसिस गऱ्यौँ। सबै कलाकारले एउटा टिम भएर काम गर्दाखेरि केमिस्ट्री मिल्नुपर्ने हुन्छ, मन मिल्नुपर्ने हुन्छ अनि सबैको कुरो भित्री कुराहरूसम्म गहिरो रूपमा जान्नुपर्ने हुन्छ। हजुर। त्यो हामीले त्यो कार्यशाला 41 दिनसम्मको कार्यशाला जान्यौँ र एक भएर हामीले काम गर्यौँ। त्यहाँबाट चाहिँ एउटा श्रृङ्खला सुरु हो पुष्कर गुरुङको। अनि त्यहाँबाट नयाँ टर्निङ पोइन्ट भन्ने चाहिँ क्या हो मेरो एउटा यो नाटक यात्राको। त्यसपछि नेपाल आउनुभयो। त्यसपछि नेपाल आएको होइन, नेपालमै छु नि। नेपालमा प्र्याक्टिस गरेको छु है स्टाफ कलेजमा। अनि त्यसपछि हामीले यो नाटक भुवनेश्वरमा प्रिमियर गऱ्यौँ, त्यसपछि कलकत्तामा देखायौँ, त्यसपछि नेपाल आयौँ, त्यसपछि बङ्गलादेश गयौँ, त्यसपछि थाइल्यान्डमा गयौँ, अनि हङकङमा, त्यसपछि सिङ्गापुर, यसरी डुल्दै गयौँ। डुल्दै जाने क्रममा
अनि पछि पछि डेभलप पनि हुँदै गयो। हजुर किनभने त्यहाँ द बिग विनमा खेल्ने कलाकारहरू त 9वटा देशको थियो। हजुर कलाकारहरू सायद 7वटा देशको होला। हजुर 2टा देशको चाहिँ एउटा म्युजिसियन, हजुर हङकङमा पनि थियो म्युजिसियन, तर रिचर्ड बार्बर चाहिँ उहाँ चाहिँ मेलबर्नको हुनुहुन्थ्यो। अनि निर्देशक र राइटर उहाँ सान फ्रान्सिस्कोमा हुनुहुन्थ्यो, जोन होल्डन भन्ने हुनुहुन्थ्यो। अनि यसरी हामी काम गऱ्यौँ र काम गर्दाखेरि त्यो विभिन्न देशमा देखाउँदै जाँदाखेरि के भयो भन्दाखेरि हामीले त थुप्रै देशमा देखाउँछौँ, हामी विभिन्न देशका कलाकारहरू पनि छौँ, वाइ नट वी युज वान सिङ्गल वर्ड। जुन कुनै पनि देशमा जाँदाखेरि हामी म नेपाली एज ए नेपाली मैले बङ्गलादेशमा नाटक देखाइरहँदाखेरि त अनि एउटा लाइन चाहिँ नि अमितो के भालोबासी भनेर चाहिँ नि एउटा चाहिँ नि बङ्गाली वर्ड दियो भने त अनि अरू दर्शकलाई अचम्मको हुँदो रहेछ। अनि तर मैले त बङ्गलादेशमा त गर्न सकिनँ। एउटा म तपाईँलाई सुनाउँछु, थाइल्यान्डमा देखाउँदाखेरि चाहिँ अनि थाइल्यान्डको ल्याङ्ग्वेज एउटा कण्ठ पाएँ। होइन पहिला त बुझ्नु पर्यो, कण्ठ भन्दाखेरि नि बुझ्नु पर्छ। मान्छेले जब कुरो बुझेन त्यहाँबाट त्योबाट निस्किने अभिव्यक्त गर्न गाह्रो पर्छ। एउटा चाहिँ नि कुरो एउटा सेन्टेन्स ठट्यौली त होइन, त्यो सिरियस नै मान्नुपर्छ। त्यो म भनौँ है त, मनी do you think, do I look like a rich banker to you? I'm a poor businessman who bleeds himself to death only to help his brothers. Hangan sam brafwang fruni. Ru chathing chiwit khangkung waiti mobani. त्यो तल्लो लाइन चाहिँ थाइल्यान्ड। अरू त सबै स्क्रिप्ट नै त्यो अङ्ग्रेजीमा थियो र अङ्ग्रेजीमा बोल्नु पऱ्यो। अनि यसरी बङ्गालीले चाहिँ नेपालमा नाटक गर्दाखेरि त्यो बिग विन गर्दाखेरि अनि एउटा लाइन के भन्यो भने अनि त्यहाँबाट म तिमीलाई माया गर्छु भनेर भन्दाखेरि अनि त्यहाँबाट त्यो अडियन्सहरू एकदम एप्लाउज भयो, तालीको भएको थियो। मतलब यहाँ हाँसो पनि हुन्छ। तर अनि अर्को कुरो के रह्यो भने त्यो मेरो छोरा, म त्यहाँ 6 डिफ्रेन्ट क्यारेक्टर गरिरहेको थिएँ मैले। अनि मेरो 2टा छोरा थियो, एउटा छोरी थियो। तिनीहरू चाहिँ चाइनिज थियो। अनि सबैमा नेपालीमा नाटकमा अनि नेपालमा हुँदाखेरि त मैले त टोटल नेपाली बोल्नु पर्यो। हामीले मैले त्यो गरेँ। अनि मेरो छोरा छोरीहरूले चाहिँ सबै चाइनिज बोलिरहेको छ। अनि त्यो पनि गजबको भएको थियो। एउटा हिस्टोरिक एक्सपेरिमेन्टल ड्रामा त्यो चाहिँ हो। त्यो कति त्यो 26 त्यस्तो कहिले जीवन हुन्छ कि हुँदैन सर? छोराछोरीले चाहिँ अर्को भाषा बोल्ने अथवा चाहिँ छोराछोरीको छुट्टै संस्कृति, पिताजीको छुट्टै संस्कृति अहिले भएको त्यही हो जस्तो लाग्छ नि तपाईँलाई? खासै लाग्दैन। अहिले अलिअलि हुन थालेछ। किनभने नि तपाईँलाई म भनिदिउँ खगेन्द्रजीलाई, यो हाम्रो संस्कृति मलाई चाहिँ त्यही अघि तपाईँले पीडा व्यक्त गर्नुभयो नि, जुन मेरो कुरा सुनेर भन्नुभयो, त्यो चाहिँ के भनेदेखि हाम्रो आइडेन्टिटी हो। हाम्रो आइडेन्टिटी गाँसिएको हुन्छ हाम्रो चाहिँ संस्कृतिसँग। संस्कृतिको प्रिजर्भेसन भनेर भन्छौँ, त्यो हामी मुखले मात्र भन्छौँ तर कामले गर्दैनौँ। सरकार उदासीन छ यसमा। सरकारले त्यसलाई अनप्रोडक्टिभ भन्छ। यो उत्पादनमूलक होइन, त्यसकारण यसमा लगानी गर्दैन। अहिले पनि हेर्नु हो भने यो रोयल नेपाल एकाडेमी थियो पहिला, अहिले चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान छ। त्यसको प्राज्ञ म योभन्दा अघिल्लो कार्यकालमा थिएँ। अनि तर यो प्राज्ञ चाहिँ एउटा भइसकेपछि यो डाक्टर प्रोफेसर भए जस्तो प्राज्ञै भनिँदो रहेछ र यहाँले सम्बोधन पनि त्यही गर्नुभयो। अहिले
त्यहाँ 6 करोड रुपियाँ रहेछ। मैले त थाहा पाइहाल्छु 6 करोड यो वार्षिक बजेट रहेछ। त्यो 6 करोडमा कार्यक्रमलाई चाहिँ 70 लाख मात्रै रहेछ। हेरौँ कति विडम्बना। अरू सबै बाँकी पैसा चाहिँ प्रशासनिक खर्च गर्छ। त्यो के काम लाग्यो? अनि त्यो हुनुभन्दा नहुनुको जस्तो देखिन्छ क्या। अनि त्यही अनि काम चाहिँ गरिरहेको हुन्छ। काम गर्नु भनेको हाम्रो आइडेन्टिटी जोगिने भनेको त्यही त हो नि। बेला बेलामा चाहिँ नि फेस्टिभलहरू भइरहेको, नाटक फेस्टिभल भन्नाले पनि यो भेग हुन्छ होला कुरा गर्दाखेरि। नाटक फेस्टिभलमा हामीले विभिन्न गाउँका हामीले चाहिँ पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म हेर्ने हो भनेदेखि अनेक जनजातिहरू छन्। छ, यो शेर्पा छ, यो मुसर छ, यो चाहिँ के अरे थकाई छ, थारू छ, होइन? विभिन्न संस्कारहरू त एकै ठाउँमा देखिने पनि त्यो एउटा प्लाटफर्ममा देखिने पनि त त्यो भयो थिएटर, रङ्गकर्म गर्ने ठाउँमा देखिन्छ। अनि हामीले त्यहीँबाट त सिक्ने हो नि त। हाम्रा चाहिँ नि छोराछोरीहरूले त्यहीँबाट त त्यही नाटक हेरेर त देख्ने हो नि त हाम्रो चाहिँ नि नेपालको अनुहार कस्तो रहेछ भनेर, हो? नेपालको चाहिँ नि विभिन्न संस्कृति कस्तो रहेछ भनेर त्यही थिएटरमा हेर्ने त हो, त्यही फिल्महरूमा हेर्ने त हो। तर त्यही कुरो भइराखेन भनेदेखि त्यहाँबाट अहिले त हेर्नुहोस् है, तपाईँले भनिराख्दा अघि तपाईँको उत्तर म दिन्छु। मेरो छोराछोरीले के हेर्छ भन्दाखेरि भनेको डाइरेक्ट नेटको थ्रु, अहिले त इन्टरनेटको थ्रु त अहिले त पश्चिमसम्म पुग्छन् र पनि अहिले चाहिँ मेरो चाहिँ नि मेरो पुष्कर बस्नेतले धेरैको रङ बोक्नुभयो, भनेको नेपालकै रङ बोक्नुभयो। आज तपाईँले नेपालको मात्रै होइन अरू रङ पनि बोक्नुभयो। भनेको चाहिँ नाट्यशालाहरू चाहिँ आयोजना गर्ने क्रममा विभिन्न क्षेत्रमा चाहिँ नाटक प्रदर्शन गर्ने क्रममा चाहिँ धेरैको रङ तपाईँमा देखियो। भनेको कहिले चाइनिजको रङ देखियो, कहिले चाहिँ फिलिपिनीको रङ देखियो, कहिले चाहिँ नेपाल जापानिजको रङ देखियो, कहिले नेपालकै चाहिँ एउटा गुरुङ आफै हुनुहुन्छ गुरुङको मात्र देखिएन, कहिले काहीँ चाहिँ अरू जातिको पनि देखियो। त्यो मैले सिक्ने होइन, रङ होइन त्यो। यहाँ अलिकति क्लियर गरिदिउँ म। मैले नाट्यकर्म धेरै देशमा गएर सिकेको छु। जस्तै इङ्ल्यान्डको वारिक युनिभर्सिटीमा, त्यसपछि जापानमा पनि क्योमो सिकेको छु, अस्ट्रेलियामा सिकेको छु। विभिन्न मेरा गुरुहरू थुप्रै छन्। अनि एउटा गुरुले भनौँ त्यो अब त्यो कुरा गर्दा गर्दै त्यहाँबाट गुरुको सम्झना नै आइहाल्छ है। स्टिभन क्लोरोफेन भन्ने थियो, त्यो पुष्कर, वाट एभर यु डु अन स्टेज इज योर एक्टिङ, डोन्ट थिङ्क द्याट यु आर एक्टिङ। If you are not acting on stage, that is your acting. भनेर भन्नु। अनि त्यहाँबाट ए हो त, मैले केही गरिनँ भने पनि मेरो एक्टिङ हुन्छ, म जस्तै देखिन्छ त। मतलब अरू कसैको गऱ्यो भने त अरू कोही देख्छु। मैले जापानिज देख्छु, तपाईँले भन्नु जस्तो चाहिँ मैले उता सिकेर आएको, जापानमा सिकाएर आएको, जापानिज जस्तै गर्न थाल्यो भने त है उस्तै देख्छु त। म पुष्कर गुरुङ त देखेन, त्यहाँ म देखिनु पऱ्यो। पुष्कर गुरुङ देखिनुको लागि त मैले एक्टिङ गर्नु भएन, हो? अनि त्यहाँबाट बल्ल बुझ्न थालेँ। अहिले समस्या भनेको यो, अहिले नभनौँ अहिलेका कलाकारहरूले धेरै नट एक्टिङ भनेको चाहिँ त्यो। अनि एक्टिङ अनि भनेपछि मान्छे त यतिकै बस्दा पनि कला देखाइरहेको हुँदो रहेछ। तर यु आर एक्टिङ, द्याट इज युर एक्टिङ। वाट यु आर डुइङ इज युर एक्टिङ। वाट यु आर नट, यु आर थिङ्किङ टु एक्ट, that is fake. त्यो एक्टिङ भयो। त्यो ड्रामा हो कि सर? होइन, ड्रामा भनेको एक्टिङ हुँदैन। फेरि मान्छेले त्यही ड्रामा भन्ने गर्छ नि। ड्रामा भनेको चाहिँ नकल गर्ने होइन। आज कुराउनु पर्ने कुरा यो पनि हो सर कि ड्रामा भनेको चाहिँ अरूको नकल गर्नेलाई ड्रामा भन्छौँ हामी। त्यो के हो वास्तवमा? होइन, त्यो सिक्ने तरिका हो। त्यो एउटा चाहिँ नि त्यो कखरा भन्छौँ नि, त्यो सिकाउने एउटा माध्यम हो, त्यो एउटा ग्रामर हो। आज नेपालको राजनीतिमा ड्रामा देखिएको छ कि छैन? कि वास्तविकता देखिएको? ड्रामा मात्रै देखिएको छ, ड्रामा हुनुहुन्न। ड्रामा, तर ड्रामा हो, ड्रामा गर्दाखेरि चाहिँ ड्रामा देख्नुहुन्न के, त्यो चाहिँ राम्रो ड्रामा हो। यहाँ चाहिँ सबै एभ्रिबडी इज डुइङ ड्रामा, बट ड्रामा भित्र पनि ड्रामा देख्नु त्यो भइरहेछ। अनि त्यहाँबाट अब कुरो
भाषणमा मात्रै हुन्छ। जस्तो कि तपाईँ हामी यहाँ एउटा चाहिँ नि मैले हिजो पनि हो म चाहिँ नि आफ्नै सभासदहरू दोलखाको सभासदहरूसँग थिएँ, सांसदहरूसँग थिएँ, सांसदहरूसँग थिएँ। अनि त्यहाँबाट अनि एउटा पर्टिकुलर मिटिङमा थिएँ, त्यो फिल्म सिटीको विषयमा थियो। अनि हेर्नु है, अब अहिलेसम्म यो बल्ल बल्ल मैले छुएँ मेरो चाहिँ नि मोबाइल है। उहाँहरूको अब 1 घन्टा जति बस्नु होला उहाँहरूको, अनि यत्तिकै मोबाइल चलाएको त्यो केही हो तर ड्रामा देखेर त्यही अनि त्यहाँ हाउ बिजी दे आर भने जस्तो। अनि मैले बिचमै भन्नु परेको थियो। अनि त्यहाँबाट तपाईँ यो मोबाइल चाहिँ थन्काउनुहोस् न, नत्र भनेदेखि तपाईँले त मलाई अपमान गरेको ठहर छ, हाम्रो अभिनयमा चाहिँ अपमान गरेको ठहर छ, त्यसकारण नछोइदिनुहोस् योलाई, बरु टाढै राख्नुहोस्, मनग्गे कुरा गर्नुहोस् न अलि पछि, बरु अहिले चाहिँ फ्लाइट मोडमा राख्नुहोस्। हामी नाटक देखाउँदा पनि त्यस्तै हुन्छ। यो नाटक संस्कार छ अहिले चाहिँ नि त्यो मैले भने जस्तो त्यो नाटक निस्किनु भएन। अहिले त्यो मैले नाटकै हो हुन चाहिँ नाटक हो, तर नाटकभित्र पनि नाटक चाहिँ देखिनु भएन यहाँको। त्यो अब त्यो भन्दाखेरि अब अलिकति बहसमा आउँछ। अब यहाँले मलाई अघिल्लो भेटघाटमा भन्नुभएको थियो कि बहसै गर्नुपर्छ, छलफलले त हुँदै हुँदैन। अब बहस गरौँ, बहस सुरु गरौँ। एउटा ठिटो काठमाडौँ लाग्यो दोलखाबाट, हिमाली जिल्ला दोलखाबाट। त्यो ठिटोले काठमाडौँ मात्रै लागेन, विभिन्न देश पनि घुम्यो र विभिन्न पेसा पनि गर्यो। थुप्रै पेसा गरेँ नि मैले, मेडिकल रिप्रेजेन्टेटिभ मैले एकचोटि। त्यो पेसामा चाहिँ नाटक मिसाउनु भएन? नाटक मिसाउनु सकिनँ त्यहाँ पनि। त्यो नाटक नमिसाएको भएरै त्यहाँ सक्सेस भएको म। वान्स अपन ए टाइम म चाहिँ नि पर्यटन व्यवसायको हटकेक थिएँ। त्यहाँ मेरो नाटक नमिसेर त्यहाँ मलाई विश्वास गरियो नि त। कुनै पनि कुरामा त्यस्तो नाटक मिसिनु हुँदैन। रियालिटीलाई विश्वास गरिदैन। रियालिटीलाई त विश्वास गर्ने हो नि, तर त्यहाँ नाटक गर्नु त भएन। त्यहाँ के अरे यसले नौटङ्की देखाएर भनेर भन्छ नि, त्यो त्यस्तो खाले हुनु भएन। सो रियालिटी के हो त्यही हुनु पर्यो नि। अब यहाँ डटपिन रहेछ, आहा कति राम्रो भन्यो भने त हो त नि, यो डटपिन हो राम्रो पनि छ भन्यो नि त, त्यति मात्र बोल्ने। यहाँभन्दा बेसी अनि त्यहाँबाट डटपिन यसलाई कसले ल्याएको होइन, मेड इन युएसए होइन होइन जापानको, अनि त्यहाँबाट सुरु हुन्छ नाटक हो। मतलब कि जे छ त्यसलाई मात्र यथार्थ स्थितिको अनुसरण गर्ने हो, नत्र भने त्यहाँभन्दा बेसी जानु हुँदैन। प्रकृतिभन्दा आफू बेसी जानै हुँदैन। प्रकृति अहिले कोरोनाको कुरो आइरहेको छ, त्यो कोरोनाले के गर्दा चाहिँ नि कोरोना नसर्ने भनेर त्यति कुरो बुझे त भइहाल्यो नि। अनि त्यो कोरोनाको यसो एडभर्टाइजहरू नि बिहानै पछि देखाएको छ, अनि कुरो पनि बुझाएको छ, मास्क पनि लगाएको छ, तर त्यहाँ औषधि किन्नु पर्यो अथवा चाहिँ पसलमा तरकारी किन्नु भने चाहिँ ए खै त ए साउजी यसरी ठेला गऱ्यो भने कुनै समय थिएटरको कुनामा बसेर नाटक हेर्नुभयो? त्यो त मैले भन्दै लागेको थिएँ अघि त्यही धोबीधारामा बस्दाखेरि 10 क्लास पढ्दाखेरि। अनि त्यतिखेर त्यो कुनामा बस्ने व्यक्ति चाहिँ नाटककार हुन्छ भने कसै सोचेकै थिएन। कसले देख्थ्यो आज प्राज्ञ मान्छे पनि शारीरिक रूपमा डल्ले हुनुहुन्छ, देखेनन् पनि होला त्यो। कहिले देख्नु र यहाँ सुन्नु, म त्यो किस्सा सुनाउँछु। अनि त्यहाँबाट त्यो म अब सबै टिकट लिएर आयो है, कोही चाहिँ नि पास लिएर आएको होला, कोही अब म त पछि एउटा चाहिँ नि के अरे पौडेल मेरो साथी कुर्सीमा बस्नु देखिदिएन। कहाँ कुर्सीमा बस्नु, ए पछाडि कुर्सीमै बसेँ, पछाडि खाली थियो। अनि अगाडि त कहाँ पाउँथ्यो र। अनि चट्ट हेर्दाखेरि त दर्शक दीर्घबाट हेर्दाखेरि त टाढा है, अनि एक्टिङ गरिरहेको कस्तो मजाले बोलिरहेको, निरसाम गरिरहेको छ। अब ऊ बेलाको स्टाइल अलिक फरक थियो। अनि समानान्तर नि त्यहाँबाट मदन दाइ त आम सुपर स्टार हुनुहुँदो रहेछ त्यति। अनि त्यहाँबाट मैले यस्तो म पनि कुनै दिन त्यसरी नै त्यहाँ खेल्न पाए कस्तो हुन्थ्यो। त्यो रस आयो जस्तो मतलब भित्रभित्र कुदकुदी लाग्दै आयो।
त्यो कुदकुदी लागेकोले मलाई चाहिँ नि अब चाहिँ नि म अहिले त चाहिँ नि त्यो भन्नु है त्यो म पर्यटन व्यवसायमा हटकेको थिएँ नि। अहिले डलर कति हुन्थ्यो अहिले त अरबौँ रुपियाँ हुन्थ्यो मैले पछाडि। त्यो पनि मेरो साथीहरू अरबौँ कति छ। ए अरब छोड्नुभयो यता एक्टिङपट्टि होइन तर बडा अरब पाएको नाटक गरेर त पाइन्छ नि। हजुर अरब कमाएको नाटक त्यता गयो भने यता छुटिहाल्थ्यो नि। कहाँ दुईवटा खुट्टामा के अरे दुईवटा डुङ्गामा खुट्टा राख्यो भने के हुन्छ? मतलब यहाँले अरब कमाएको नाटकमै सीमित गरिदिनु होइन, त्यो त आफूलाई श्रृङ्गार, आफ्नो एक्सपोजर कलाकारहरूले अथवा जसले पनि आफूलाई देखाउन एक्सपोज गर्न चाहन्छ नि त। म चाहिँ अरूको अगाडि राम्रो हुँ, म चाहिँ अरूको अगाडि ह्यान्डसम देखियो, म चाहिँ राम्रोसँग बोल्न सकूँ, मैले नै डोमिनेट गर्न सकूँ, ताकि चाहिँ नि अरूले हेर्दाखेरि नि मलाई मात्र हेरोस् भन्ने चाहनु पर्दो रहेछ। एउटा चाहिँ नि लोभ राख्नु पर्दो रहेछ कलाकार हो। त्यो एउटा राखेन भने कलाकार अलिक अगाडि जान सक्दैन। मान्छे कलाकार पनि धेरै लोभी पनि व्यवसायिक कलाकार चाहिँ मिल्यो त्यसमा लोभी हुनको लागि त मिल्छ। होइन, उसले चाहिँ राम्रो कलाकार हुनको लागि त्यस्तो गर्नुपर्छ। आफ्नो महत्त्व अरूले थाहा अरूलाई थाहा दिनु, अरूले एम्फाथाइज गर्नुपर्छ। हो, मद्वारा मैले के गरेँ कलाकारले रियाक्ट गरे सक्यो भने मात्र म सक्सेस कलाकार हो। म गर्दा गर्दै कता ब्याकु भनेर त्यहाँ उठेर जान ठिक पऱ्यो भने त म त फ्लप कलाकार हो। त मैले चाहिँ नि भनेर म अब कसैले त्यहाँबाट म रोएपछि अब ऊ पनि रोयो भने इम्पाथाइ हो हो। अनि तब चाहिँ नि म राम्रो भने देखेँ, नत्र भने देखिँदैन। अनि अब चाहिँ अझै जाउँ सर, तपाईँको पालामा एउटा जेनेरेसन कस्तो थियो भनेदेखि रमाउने जेनेरेसन नै थियो। त्यो चाहिँ एक्सन गरेर रमाउँथ्यो कि बाहिर खेल्दा खेल्दै रमाउँथे। खास गरी यो इन्टरटेनको फिल्ड, रमाउने फिल्ड हो। यसमा हामीले अरूलाई रमाइलो दिन सकेन भने वी आर नट इन्टरटेनर। हामीले जति सक्छ जे गरेर हुन्छ। यहाँ चाहिँ नि अब त्यो ओभर चाहिँ हुनुहुँदैन हो। रियालिटी अथवा त्योभन्दा पर गएर त्योभन्दा कति एक्रोब्याट गर्छन्, कति के गर्छ, जे होस् इन्टरटेनमेन्ट। कहिलेकाहीँ कलाकारहरू यति विशाल पनि हुन्छ कि अनागत कुराहरू भने भविष्यका द्रष्टा पनि हुन् कलाकार भनेका। एउटा चाहिँ भविष्य पनि देख्छन् कलाकारले, अब कस्तो भविष्य हुन्छ भनेर पनि देख्छन् होइन। त्यस्तो त्यो देखिरहने कलाकारहरू त्यो अभिनय गरिरहँदाखेरि चाहिँ त्यस्तो नहुँदा कहिलेकाहीँ फ्लप भएकोमा महसुस हुन्छ कि भविष्य देख्छन् र कलाकारले मतलब त्यो अनुमान गरेर कतिपय त कलाकार भनेको त यो ग्राउन्ड टु अर्थमै रहने जस्तो लाग्छ। कलाकार के प्रकृति जस्तो छ त्यस्तै मात्रै हुन्छ। त्योभन्दा फरक हुन थाल्यो भने त्यो राम्रो होइन हो। प्रकृति भनेको यति चिज छ कि यो भविष्य देख्न थाल्यो भनेदेखि ओभर नाटक प्रकृतिबाट यति लिएर साध्यै छैन। त्यसकारण कलाकारले, त्यसकारण अध्येताले, त्यसकारण रिसर्चरले, त्यसकारण प्रोफेसर, प्राध्यापक वाट एभर दे आर अध्ययन गरेर पढेर यो संसारलाई कहिले पनि सकिन्छ। तपाईँ रङ्गकर्मीको अर्थ के होला? रङ्गकर्मी भनेको रङसँग खेल्ने, रङसँग होइन, रङ उत्पादन गर्ने जस्तो लाग्छ। आफ्नो एउटा रङको देखिन्छ तर अब त्यस्तै केही रङ्गकर्मी भन्दाखेरि अब अघि देख्नु भएन, अघि त्यति हो मेरो रङ केही पनि छैन। मान्छेले हेर्दाखेरि अब पुष्कर ब्ल्याङ्कमा पनि थुप्रै पुष्कर गुरुङ देख्नु पर्यो। पुष्कर गुरुङभित्र चाहिँ पुष्कर गुरुङ नै भेट्नु पर्यो। त्यो चाहिँ वास्तविक त्यो चाहिँ मेरो पहिचान हुन सक्छ। तर आफ्नो पहिचान दिन सक्यो भने निर्देशनको काम पनि गर्नुभयो। बहुत रमाइलो फिल्म, बहुत मिठा फिल्म
यहाँ अभिनय गरेका पनि हुन्। बहुत चाहिँ धेरै राम्रो फिल्ममा गए पनि त्यो चाहिँ के कारणले गयो होला जस्तो लाग्छ यहाँलाई? यो फिल्म र यो थिएटरमा भिन्न भिन्न हुन्छ। यो जेनेरा बेग्लै पर्यो। हजुर हजुर हजुर। यो थिएटरमा चाहिँ धेरै रिहर्सल हुन्छ, महिना 2 महिनासम्म हुन सक्छ। अब धेरै प्रोफेसनल र धेरै आँसु कवि हुन्छ नि, त्यसमा आँसु थिएटरवाला पनि हुन्छ, जुन कुरो 5 मिनट अगाडिले इम्प्रोभाइजेसन भन्छ कि त्यहाँ, अनि चट्ट गऱ्यो ल यसो ओके वेयर रेडी भनेर भाँडफुट पारिहाल्छन् है। त्यो धेरै ब्रिलियन्ट कलाकार, प्रोफेसनल कलाकारले गर्न सक्छ र भनिहालेँ त्यो कलाकारले मात्र गर्न सक्छ। यो थिएटर यो निर्देशकले त्यो रिहर्सलमा मात्र निर्देशक सीमित हुन्छ। त्यसकारण यो थिएटरलाई चाहिँ एक्टर ओरिएन्टेड प्रोडक्सन भनिन्छ भने यहाँ फिल्मलाई चाहिँ डाइरेक्टर ओरिएन्टेड, डाइरेक्टरद्वारा निर्देशित बनिएका कुरा। किनभने त्यहाँबाट केही भयो भने कट तपाईँको अलिकति गएर कुनामा ल्याएर के गर्नु भने केही नगरे जस्तो गर्नु, तपाईँ हाँस्नुहुन्छ अनि त्यहाँबाट भनेर मात्रै जानुहोस् न। मतलब त्यो डाइरेक्टरले जे भने त्यही मात्र गरिने भन्नाले मतलब डाइरेक्टरद्वारा निर्मित, डाइरेक्टरले जतिखेर चाहे त्यतिखेर चाहिँ नि बनाउन सक्ने डाइरेक्टर ओरिएन्टेड। यहाँ अहिले चाहिँ विशेष त नाटक सिकाउने भनौँ न, नाटक प्रशिक्षण गर्ने काम पनि गर्नुहुन्छ र यहाँले जन्माएका कलाकारहरू तपाईँले भने जस्तै केही नाटक नगरिकन चाहिँ नाटक गर्छन्, भनेको मतलब केही एक्टिङ नगरिकन एक्टिङ गर्छन्, त चाहिँ उत्कृष्ट पनि भइरहेका छन्। वास्तवमा त्यही रहेछ होइन सर? त्यो यसअघिको प्र्याक्टिस चाहिँ कस्तो थियो र चाहिँ त्यही अनुसार थियो कि तपाईँ यो अनुसार आएपछि चाहिँ एक्टिङ नगरिकन जे गरिन्छ त्यो चाहिँ एक्टिङ हो भने? मैले यहाँलाई अघि भने नि 16-17 वर्षसम्म नाटकमा काम गरिराख्दाखेरि र एकैचोटि यो द बिग विन्डमा जाँदाखेरि मेरो टर्निङ पोइन्ट सुरु भयो भनेर मैले त्यो अरूको पनि नाटक देखिरहेको थिएँ। अनि नाटक राम्रो गरेर रहन्छु भनेर मैले बुझेँ के। अनि त्यसपछि के भयो भन्दाखेरि अब त्यहाँ अलिकति गाँस्नु पर्ने छ। 1999मा मैले चाहिँ त्यो थिएटरको रङ्गमञ्चको विगत आगत अनागत सुरु गरेपछि गुरुकुल खोलियो, सुनिल पोखरेलले गुरुकुल खोल्नुभयो, धेरै नाटकहरू हामीले गऱ्यौँ, त्यहाँ प्रोडक्सन पनि गऱ्यौँ र त्यो अनि त्यसमा नेपाल सेन्टर अफ इन्टरनेसनल थिएटर इन्स्टिच्युट भनेर मैले चाहिँ यहाँ लन्च गरेँ नेपालमा। अनि त्यसको माध्यमबाट त्यो प्लेटफर्मबाट नेपालमा विदेशी एक्सपर्टिजहरू, थिएटरको एक्सपर्टिजहरू सबैलाई इन्भाइट गऱ्यौँ र चाहिँ यहाँको कलाकारहरूलाई प्रशिक्षण गऱ्यौँ। त्यसपछि अनि के रहेछ ल हामीले त नयाँ नाटक बनाएकै रहन्छौँ। नाटक त हामीले चाहिँ नेपाली नाटक बनाउनु भनेको त हामी त पश्चिमतिरको गाउँमा जानुपर्दछ, यो हिमालको चाहिँ शेर्पा बस्तीमा जानुपर्दछ, थामी गाउँतिर जानुपर्दछ, यो बाहुन गाउँमा जानुपर्दछ। यसरी चाहिने हाम्रो मौलिकता भनेको हाम्रै नेपाली मौलिकता भनेको नेपाली समुदायभित्रका कथाहरू आउनु पऱ्यो नि त। तब पो नेपाली नाटक बन्यो, तब पो नेपाली सिनेमा बन्यो। नेपाली सिनेमा पनि त्यही हो समस्या। त पहिले चाहिँ भनिदिउँ 56-57 सालतिर नेपाली सिनेमा मर्यो भनेर नेपाली सिनेमा हेर्न जान्थ्यो। अनि मैले त्यो मदनदास श्रेष्ठ उहाँ त चाहिँ धेरै सिनेमामा पनि त्यतिखेर हुनुहुन्थ्यो। त्यो भएको चाहिँ के कारणले हो र भने ए भाइ त्यतिखेर यहाँतिर स्क्रिप्ट राइटरै हुँदैन थियो, उही प्रिपेयर्ड स्क्रिप्टहरू उही मुम्बईमा हुन्थ्यो अरे, त्यसलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि अनि त्यो उतैको एउटा डाइलेक्ट आएको अरे कि नेपालीहरूले बोल्दाखेरि नि
नेपाली त नेपाली हो तर के बोले जस्तो हुन्छ नि त्यो पुरानो सिनेमा हेर्दाखेरि त्यस्तो भएको थियो कि अहिले त नाटक के अरे स्क्रिप्ट लेखिन्छ कहाँ अहिले म प्राज्ञ हुन पाउँथेँ सन्तुष्टि लिनुभयो अहिले यस्तो तपाईँसँग गफ गर्नै मलाई सक्दैन थियो ल कुनै अरबपतिले अथवा चाहिँ नि एउटा नाटक बाहेकको कलाकार बाहेकको नाटकको ले यतिको तरिकाले मजाले आनन्दसँग कुरा गर्नु गाह्रो पर्छ किनभने एक्टिङ गर्नुपर्ने हुन्छ उहाँले मैले नो एक्टिङ गर्न सक्नुहुन्न नो एक्टिङ गर्न सक्नु पर्यो तर उहाँले त बुझ्या हुँदैन अनि जेलाई पनि बढाइ चढाइ कुरा गर्नुहुन्छ त्यहाँबाट म यस्तो थिएँ वस्तो थिएँ भनेर भन्नुहुन्छ सोच्नु पर्ने त्यसकारण फेरि त्यही मेरो गुरुको कुरा गर्छु उहाँले अर्को कुरो के पनि भन्नुहुन्थ्यो योर बडी इज मोर इन्टेलेक्ट देन योर ब्रेन भनेर भन्थ्यो अनि त्यो यसो ठेस लाग्दाखेरि त्यो ब्रेनले भन्छ र अर्डर दिन्छ त पहिला त त्यही हुन्छ नि हो अनि उहाँबाट पो सञ्चार भएर पो बल्ल थाहा पाइन्छ त सो यसरी म यहाँबाट चाहिँ लड्न खोजेँ भने पनि मेरो हात पहिला जान्छ हातले टेकिहाल्छ बचाइहाल्छ मैले मेरो ब्रेनले अर्डर दिए त होइन त्यो त बडीले नै त्यहाँ गरेको हो नि त सो कलाकारले बुझ्नु पर्ने ती कुरोहरू यहाँ नेपाली कलाकारले पहिला के बुझ्दैन थिएन अहिले त अलिअलि बुझ्छन् अब यो टेबलमा सपोज ऊ त्यहाँबाट सुटिङ हुँदैछ अनि त्यहाँबाट कलाकार यहाँ टेबलमा के राखेको छ मास्क राखेको छ यो मोबाइल छ चस्मा छ पेपर छ पेन छ भने अब म आएर संवाद मात्र गर्ने हो नि त यहाँ भनिन्छ यो राखेको कारण के हो त टेलिफोन गर्नुको लागि एक्सक्युज मी एकछिन हजुर ए हस् म भोलि भेटौँ कुनै कुरा सिद्धियो अब यसले पनि एक्टिङ गर्यो नि त यहाँका प्रत्येक चिजले एक्टिङ गर्नुपर्छ भन्ने एउटा मान्यता छ यो चस्मा गलत एक्टिङ पनि गराइन्छ नि सर त्यो के लाग्छ गलत एक्टिङ भनेको चस्माको गलत प्रयोग ऐना पनि कहिले हेरिन्छ नि त्यो स्क्रिप्टको कथाहरू लेखिन्छ सबै नेपाली पनि लेखिएन अहिले त चाहिँ थकालीको यो कबड्डी हेर्नुभयो सिनेमा कबड्डी रामबाबुले ती उही थकाली गाउँमै बसेर गएर लेखे हो थकाली गाउँकै त्यकै रहन सहन यो रिम ठिमलाई बुझेर लेखे हो त्यसकारण त्यहीकै फ्लेभर आइयो अब ती ठाउँमै गएर के भन्दाखेरि प्रगतिको हिसाब हेर्ने हो भनेदेखि तपाईले बनाएका चलचित्रहरू परिवेश मैले बनाएको छैन तर यहाँ अहिले बनेका नेपाली अहिले बनेको भनेको त यहाँले अभिनय गरेका चाहिँ चलचित्र चाहिँ नेपाली परिवेशै मैले मात्र हैन अरूले अहिले बनेका नेपाली पशुपति प्रसाद हेर्नुस् अरू के थुप्रै रङ्गमञ्चले पहिचान ल्याउँदै रहेछ भन्नु मिल्छ त्यसमा एकदम मिल्छ पहिला भन्दा अहिले तपाईले चाहिँ अहिले चलचित्रमा कलाकारहरू हेर्ने हो भनेदेखि चलचित्रका कलाकारहरू अहिलेका चलचित्रका कलाकारहरू मेबी है 99.9% चाहिँ सबै थिएटरका छन् अरू खै पहिलाकोहरूले त विश्राम लिएर बस्नु भएको छ मतलब कि उहाँहरूलाई लिएको जस्तो लाग्दैन मलाई सरी है उहाँलाई लिएको छैन किन लिएन सर अब त्यो उहाँहरूको त्यो एक किसिमको बाँगिसक्यो त्यो गर्ने बानी होइन रस अब अहिले त यो कोरोना लागेको छ लकडाउन त भएको छैन फेरि अब गर्ने हो कि थाहा छैन तर राम्ररी काम गर्न पाएको छैन अहिले त्यसैले यो म साथीहरूलाई पनि भनिरहेको छु यो लकडाउनको बेलामा पनि यो बन्दी जीवनमा पनि हामीले सृजनात्मक काम गर्न सक्नुपर्छ हामीले चाहिँ नि यो समय त्यतिकै खेर पाल्नु हुँदैन डर मान्नु हुँदैन आफ्नो डिस्टेन्सिङ राखेर चाहिँ काम गर्यो भने त भइहाल्यो आदरणीय दर्शकहरू हामी कार्यक्रमको अन्तिम बसाइमा आइपुगेका छौँ
आदरणीय कलाकार प्राज्ञ पुष्कर गुरुङले भने जस्तै विगतलाई समीक्षा गर्दै विगतबाट केही सिक्दै सुखद भविष्य निर्माणका लागि पनि नाटकलाई नाटककै रूपमा होइन, नाटकलाई चाहिँ जे गरिन्छ त्यही नै नाटक हो, त्यही चाहिँ वास्तविक एक्टिङ हो भने जस्तै त्यसकै अनुसरण चाहिँ अबको पुस्ताले गर्नुपर्छ र अबको पुस्तालाई सन्देश पनि उहाँले प्रदान गरिसक्नु भएको छ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।